हाम्रो पृथ्वीमा जम्मा सातवटा महादेशहरू रहेका छन्। यी सातवटा महादेशहरूका आआफ्नै महत्त्व र विशेषताहरू पनि रहेका छन्। यी सातैवटा महादेशहरूका आआफ्नै अग्ला र होचा ठाउँहरू पनि रहेका छन्। आजको भिडियोमा हामी सात महादेशहरूका सबैभन्दा अग्ला र होचा ठाउँहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर सात, अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेश विश्वको सबैभन्दा सानो महादेश हो। यस महादेशलाई एक देश एक महादेश पनि भनेर चिन्ने गरिन्छ। संसारको अन्यत्र कतै नपाइने जनावर कङ्गारू यसै महादेशमा पाइने भएकोले यस महादेशलाई कङ्गारूहरूको महादेश पनि भनेर चिन्ने गरिन्छ। यस महादेशको सर्वोच्च शिखर चाहिँ माउन्ट कोस्क्युसको हो। यो 2443 मिटर अग्लो रहेको छ। यो अस्ट्रेलिया महादेशको सर्वोच्च शिखर हो। त्यस्तै गरेर अस्ट्रेलिया महादेशको सबैभन्दा होचो भूभाग चाहिँ आइरा ताल हो। यो समुद्र सतहबाट 16 मिटर गहिरो रहेको छ। नम्बर छ, युरोप महादेश। क्षेत्रफलको आधारमा संसारको 6 ठुलो महादेश चाहिँ युरोप महादेश हो। यो पृथ्वीको उत्तरी गोलार्धमा अवस्थित रहेको छ। युरोप महादेशलाई प्रायद्वीपहरूको प्रायद्वीप पनि भनेर चिन्ने गरिन्छ। यस महादेशको सर्वोच्च शिखर चाहिँ माउन्ट एल्बुर्ज हो। माउन्ट एल्बुर्जको उचाइ 5633 मिटर रहेको छ। यो युरोप महादेशको सर्वोच्च शिखर हो। त्यस्तै गरेर युरोप महादेशको सबैभन्दा होचो भूभाग चाहिँ क्यास्पियन समुद्री तट हो, जसको गहिराई 16 मिटर रहेको छ। यो युरोप महादेशको सबैभन्दा होचो भूभाग हो। नम्बर पाँच, अन्टार्क्टिका महादेश। क्षेत्रफलको आधारमा संसारको सबैभन्दा ठुलो महादेश चाहिँ अन्टार्क्टिका महादेश हो। यो महादेशको सम्पूर्ण भूभाग हिउँले ढाकेको कारणले गर्दा यहाँ मानिसहरूको बसोबास छैन। अन्टार्क्टिका महादेशलाई हिम च्यादर पनि भनेर चिन्ने गरिन्छ। यस महादेशको सर्वोच्च शिखर चाहिँ भिसेन मेसिफा हो, जसको उचाइ 4892 मिटर रहेको छ। यो अन्टार्क्टिका महादेशको सर्वोच्च शिखर हो। त्यस्तै गरेर अन्टार्क्टिका महादेशको सबैभन्दा होचो भूभाग चाहिँ वेल्टनेस अफ ग्लेसियर ट्रेन्च हो। यो समुद्र सतहबाट 254 मिटर गहिरो रहेको छ। नम्बर चार, दक्षिण अमेरिका महादेश। क्षेत्रफलको आधारमा विश्वको 4 ठुलो महादेश चाहिँ दक्षिण अमेरिका महादेश हो। यो महादेशमा संसारको सबभन्दा ठुलो वर्षा वन अमेजन र संसारकै सबभन्दा ठुलो नदी अमेजन रहेको छ। दक्षिण अमेरिका महादेशको सर्वोच्च शिखरलाई माउन्ट एकानको गुवा भनेर चिनिन्छ। माउन्ट एकानको गुवा, जसको उचाइ 6962 मिटर रहेको छ, यो दक्षिण अमेरिका महादेशको सर्वोच्च शिखर हो। त्यस्तै गरेर दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भूभाग चाहिँ पेनिन्सुला भाल्डेस हो। यो समुद्र सतहबाट 40 मिटर गहिरो रहेको छ। त्यसैले दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भूभाग हो। नम्बर तिन, उत्तर अमेरिका महादेश। क्षेत्रफलको आधारमा उत्तर अमेरिका महादेश विश्वको 3 ठुलो महादेश हो। यस महादेशलाई नयाँ संसार भनेर पनि चिन्ने गरिन्छ। उत्तर अमेरिका महादेशलाई क्रिस्टोफर्स कोलम्बसले सन् 1492 पत्ता लगाएका थिए। यस महादेशको सर्वोच्च शिखरलाई माउन्ट मेकिनले भनेर चिनिन्छ। माउन्ट मेकिनलेको उचाइ चाहिँ 6194 मिटर रहेको छ। यो उत्तर अमेरिका महादेशको सर्वोच्च शिखर हो। त्यस्तै गरेर उत्तर अमेरिका महादेशको सबैभन्दा होचो भूभाग चाहिँ डेथ भ्याली हो। यो संयुक्त राज्य अमेरिकामा रहेको छ। डेथ भ्याली, जसको गहिराई समुद्र सतहबाट 282 मिटर रहेको छ। त्यसैले उत्तर अमेरिका महादेशको सबैभन्दा गहिरो भाग चाहिँ डेथ भ्याली हो। नम्बर दुई, अफ्रिका महादेश। अफ्रिका महादेश क्षेत्रफलको आधारमा विश्वको 2 ठुलो महादेश हो। यो महादेशलाई भूमध्य रेखाले 20 भागमा काटेको छ। शिक्षा तथा चेतनाको विकासका दृष्टिकोणले अफ्रिका महादेशलाई कालो अन्ध्यारो महादेश भनेर पनि चिनिन्छ। अफ्रिका महादेशको सर्वोच्च शिखर चाहिँ माउन्ट किलिमन्जारो हो। अफ्रिका महादेशको सर्वोच्च शिखरको मान्यता पाएको माउन्ट किलिमन्जारोको उचाइ चाहिँ 5895 मिटर अग्लो रहेको छ। त्यस्तै गरेर अफ्रिका महादेशको सबैभन्दा होचो स्थान चाहिँ लेक असाल जिबुटी हो। यो समुद्र सतहबाट 156 मिटर गहिरो रहेको छ। त्यसैले यो अफ्रिका महादेशको सबैभन्दा होचो स्थान हो। नम्बर एक, एसिया महादेश। क्षेत्रफलको आधारमा संसारको सबैभन्दा ठुलो महादेश चाहिँ एसिया महादेश हो। यस महादेशमा विश्वको आधाभन्दा बढी मानिसहरूको बसोबास रहेको छ। एसिया महादेशको सर्वोच्च शिखर चाहिँ सगरमाथा हो, जसको उचाइ 8848.86 मिटर रहेको छ। सगरमाथा, जसलाई अङ्ग्रेजीमा माउन्ट एभरेस्ट पनि भनेर चिनिन्छ, यो नेपालको प्रदेश नम्बर 1 सोलुखुम्बु जिल्लामा रहेको छ। त्यस्तै गरेर एसिया महादेशको सबैभन्दा होचो ठाउँ चाहिँ मृत सागर हो। यो इजरायलमा रहेको छ। एसिया महादेशको सबभन्दा होचो रहेको मृत सागर, जसको गहिराई समुद्र सतहबाट 392 मिटर रहेको छ। त्यसैले यो एसिया महादेशको सबैभन्दा होचो भूभाग हो। साथी हो, यी थिए सात महादेशका सबैभन्दा अग्ला र होचा स्थानहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस् त, नमस्ते।